एमाले परित्याग गरेका नेता घनश्याम भुसालले रूपन्देही क्षेत्र नम्बर एकबाट स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै भुसालले वामपन्थी एकताको पहल गर्ने उद्देश्यका साथ प्रतिनिधि सभामा स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका हुन्। 45 वर्ष नेकपा एमालेमा बिताएका भुसालले आसन्न निर्वाचनका लागि टिकट नपाएपछि शनिबार पार्टी परित्याग गरेको घोषणा गरेका थिए। पत्रकार सम्मेलनमा भुसालले एमाले अध्यक्ष केपी ओलीले निरङ्कुश तानाशाही विधि पद्धति केही पनि नमानी एकलौटी ढङ्गले पार्टी सञ्चालन गरेको भन्दै आफूले बाध्य भएर पार्टी त्याग गरेको बताए। उनले आफूलाई सत्तारूढ गठबन्धनका दलहरूले समर्थन गर्ने प्रतिबद्धता जनाएको तथा नेकपा माओवादी केन्द्रले आफ्नो चुनावी चिन्हबाट उम्मेदवारी दिन आग्रह गरेको भए पनि आफूले स्वतन्त्रबाटै उम्मेदवारी दिने बताए। भुसालले आफू राजनीतिक मान्छे भएका कारण अरू क्षेत्रबाट राजनीतिमा योगदान हुन सके पनि सांसदबाटै प्रभावकारी हुने भएका कारण चुनावमा उठ्न लागेको बताउँदै देश विकास र वाम एकतालाई अझ बलियो बनाउन आफू लाग्ने बताए। राजनीतिमा आँखा देखे तबदेखि म सक्रिय राजनीतिमै छु। यसो गर्दा पार्टी परित्याग गरिसकेपछि मैले के गर्ने भन्ने कुरा एउटा प्रश्न थियो। धेरै साथीहरूले चुनाव लड्नुपर्छ, जानुपर्छ फेरि पनि, किनभने संसदीय राजनीतिमा सक्रिय राजनीति गर्ने भनेको संसदमै प्रयत्न गर्ने हो भन्ने कुरा आइराखेको थियो। र यही बिचमा माओवादी नेकपा माओवादी केन्द्रको साथीहरूले मसँग भन्नुभयो कि तपाईँ नेकपा माओवादी केन्द्रको यो उम्मेदवारीमा तपाईँ लड्नुहोस्। उहाँहरूको धेरै हम्बल थियो, त्यसका लागि म उहाँहरूलाई धन्यवाद दिन्छु। उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँ स्वतन्त्र रहनुहोस्, हाम्रो चुनाव चिन्ह प्रयोग गर्नुहोस्, जस्तो कि यस्तो चलन छ, उहाँहरूले त्यो भन्नुभएको थियो। मैले भने कि म आफै यो बिचमा गएको 1 वर्ष वाम एकताको कुरा गरे बापत किनारामा परिएको मान्छे हो, यसर्थ वाम एकताको यो झन्डा मेरो राजनीतिक आजको झन्डा हो, यस अर्थमा यसलाई कमजोर हुन दिने खालको मैले कुनै कुरा नगरौँ भन्ने मलाई लाग्छ। यसले गर्दाखेरि तपाईँहरूले भन्नुभएको प्रस्तावका लागि धन्यवाद छ, तपाईँहरूलाई नेकपा माओवादीलाई धन्यवाद छ, कमरेड प्रचण्डलाई धन्यवाद छ। तर मेरो तपाईँहरूलाई के अनुरोध छ भने तपाईँहरूले मलाई स्वतन्त्र नै हुन दिनुहोस् भनेर मैले भने। त्यसका लागि उहाँले चाहिँ हाम्रो प्रधानमन्त्रीसँग, खास गरी नेपाली काङ्ग्रेसको सभापतिसँग मैले कुरा गर्नुपर्छ, एकचोटि म उहाँसँग कुरा गरेर खबर गर्छु भन्नुभयो। राति 12:30 बजेतिर कमरेड प्रचण्डले मलाई भन्नुभयो कि मैले प्रधानमन्त्रीसँग पनि कुरा गरिसकेका छु, माधव कमरेडसँग पनि कुरा गरिसकेका छु, र हाम्रो तर्फबाट तपाईँलाई हामी समर्थन गर्छौँ, हाम्रो तर्फबाट उम्मेदवारी हुँदैन, हाम्रो सम्पूर्ण शक्ति तपाईँको पक्षमा लाग्छ, यो कुरा हामीले निर्णय गरेका छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेर भन्नुभयो। यसरी मैले एउटा स्वतन्त्र वाम उम्मेदवारका रूपमा गठबन्धनले समर्थन गरेको, राजनीतिक हिसाबले भनेको, मैले राजनीतिक हिसाबले भन्दा गठबन्धनले समर्थन गरेको स्वतन्त्र वाम उम्मेदवारका रूपमा आज गएर आफ्नो उम्मेदवारी दर्ता गर्ने निर्णय गरेको छु। रूपन्देही क्षेत्र नम्बर एकबाट नेकपा एमाले छविलाल विश्वकर्मालाई चुनावी मैदानमा उतारेको छ भने गठबन्धनको सहयोगमा घनश्याम भुसाल स्वतन्त्र उम्मेदवारका रूपमा चुनावी मैदानमा उत्रिएका छन्।